आजको इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। म नवराज चालिसे र हामी केही दिनदेखि यता कोरोना सङ्क्रमितहरूको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर काठमाडौँ उपत्यकामा मात्र नभएर देशका प्रादेशिक अस्पतालहरूमा पनि बिरामीहरूले निकै दुःख पाइरहेको अवस्था छ, शास्ति भोगिरहेको अवस्था छ र प्रादेशिक अस्पताल, जिल्ला अस्पताल, क्षेत्रीय अस्पतालहरूमा नि यति बेला अक्सिजनको अभाव भएको छ। त्यसरी भेन्टिलेटर र बेडको अभावले गर्दा बिरामीले दुःख पाइरहेका छन्। वास्तवमा प्रादेशिक अस्पतालहरूले, जिल्ला अस्पतालहरूले, क्षेत्रीय अस्पतालहरूले बेडको व्यवस्थापन कसरी गरिरहेका छन्, अक्सिजनको व्यवस्थापन कसरी गरिरहेका छन् भन्ने प्रश्न निकै गहन रूपमा उठिरहेको छ। आज यी अस्पतालहरूले किन यति बेला कोरोना नियन्त्रणको लागि जुन खालको व्यवस्थापन तयारीहरू गर्नुपर्थ्यो त्यो गर्न सकिरहेका छैनन्। हाम्रा टिभी जर्नलिस्टहरूले पनि यति बेला विभिन्न जिल्ला र प्रदेशको अवस्थाको बारेमा हामीलाई रिपोर्टिङ गरिराख्नु भएको छ र आज यसै क्रममा आज हामी जिल्ला तथा प्रदेश र प्रादेशिक अस्पतालहरूको अवस्थाका बारेमा आज हामी क्षेत्रीय अस्पताल, प्रादेशिक अस्पतालहरूका प्रमुख मेडिकल डाइरेक्टरहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग प्रदेश नम्बर 2 का प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादव हुनुहुन्छ। त्यसै गरी हामी सेती प्रादेशिक हस्पिटल धनगढीका मेडिकल सुपरिन्टेन्डेन्टसँग पनि कुराकानी गर्नेछौँ, डाक्टर हेमराज पाण्डे। कोशी अस्पतालका प्रवक्ता लक्ष्मीनारायण यादवसँग पनि कुराकानी गर्नेछौँ र पोखरा एकाडेमी हेल्थ साइन्स पश्चिम क्षेत्रीय अस्पतालका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यसँग पनि कुराकानी गर्नेछौँ। र अहिले हामीसँग जोडिनु भएको छ प्रदेश नम्बर 2 का प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादवसँग। हामी यतिखेर प्रादेशिक अस्पतालहरूमा कोरोना नियन्त्रणको लागि के कस्तो व्यवस्थापन भइरहेको छ, अस्पतालमा यतिखेर उपचार रोकथामको अवस्था के छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। र केही दिन अघि मात्रै पनि हामीले सामाजिक विकास मन्त्रीहरूसँग, प्रदेश स्तरीय सामाजिक विकास मन्त्रीहरूसँग प्रदेशका र जिल्ला अस्पतालहरूको बारेमा कुराकानी गऱ्यौँ। अहिले हामीसँग जोडिनु भएको छ डाक्टर प्रमोद यादव। डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार। हजुर डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर, यतिखेर यहाँहरू निकै व्यस्त हुनुहुन्छ होला कि दिनरात यहाँले जुट्नु परेको छ, काम गर्नु परेको छ। यतिखेर स्वास्थ्य कर्मीहरूको निकै ठुलो अवसर पनि छ, चुनौती पनि छ। यसै क्रममा प्रादेशिक अस्पतालमा तपाईँहरू कसरी यतिखेर कोभिड नियन्त्रणको लागि व्यवस्थापन गर्नुभएको छ? त्यतिखेर त्यहाँ बिरामीहरूको अवस्था के छ कि अहिले अक्सिजन र भेन्टिलेटरको नभएर अथवा बेड नभएर बिरामीहरूले ज्यान चाहिँ एउटा भनौँ न ज्यान त्याग्नु परेको अवस्था छ अथवा जीवन त्याग्नु परेको अवस्था छ, यस्तो अवस्था किन आइरहेको छ? यतिखेर यहाँको अस्पतालमा यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ? हजुर, हामीसँग हाम्रो यो 350 बेडको हस्पिटल हो, पहिलादेखि चलेको 325 बेडको जेनरल हस्पिटल हो, सबै फ्याकल्टी भएको। त्यसपछि त्यसमा थप हामी कोभिड हस्पिटल चलाएछौँ, त्यो चाहिँ 63 बेडको हो कोभिड हस्पिटल अहिले चलाएको। अब त्यो 63 बेडमा हामीसँग त्यो ठाउँमा कोभिड हस्पिटलमा 41वटा बेड विथ अक्सिजन छ, अक्सिजन आउटलेट सबै। त्यसमा 12वटा आइसियु छ। हामीसँग त्यो ठाउँमा 11वटा भेन्टिलेटर थियो। त्यो मध्ये अब 3टा त अस्ति हाम्रो स्थानीयले फुटालिदियो मङ्गलबार दिन। त्यसपछि 1-2टा अब बिग्रिने जोस् हामीसँग 6-7वटा भेन्टिलेटर स्ट्यान्ड बाई हुन्छ। त्यसपछि हामीसँग अरू जति बेड छ त्यो सबै अक्सिजन सहितको, मोनिटर सहितको बेड हो, जसमध्ये अझ 55वटा बेड छ। त्यो हामी इन्डोरमा हामीसँग जुन भएको मेडिसिनको वार्ड छ, अक्सिजन सहितको मोनिटर भएको, त्यो बेडलाई पनि हामीले कोभिडमा सञ्चालन गरेका छौँ। त्यसपछि इमर्जेन्सीको आधी बेड पनि कोभिडकै रूपमा सञ्चालन छ, त्यहाँ 10-11वटा हुन्छ। अनि जम्मी हामीले अहिले त्यो 41 र यो 51, 55 अनि 10 यति बेड हामीसँग छ कोभिडको लागि। अनि त्यस पछाडि हामीसँग अक्सिजनको पहिला 50-60वटा सिलिन्डर थियो, अहिले हामीसँग 225 सिलिन्डर छ, प्लसै छ। अनि त्यसरी हामी टर्नओभर म्यानेज गरेका छौँ। अब अक्सिजन डाक्टर साहब, यहाँले यति भन्दै पनि बिरामीहरूले चाहिँ अकालमा ज्यान चाहिँ फ्याँक्नु परेको छ अथवा एउटा मृत्युवरण गर्नु परेको छ, अक्सिजन नपाएर, बेड नपाएर, भेन्टिलेटर नपाएर बिरामीले उपचार नपाएको चाहिँ धेरै गुनासो आइरहेको छ। यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ? अक्सिजनको कमी त हाम्रोमा छ, तर अक्सिजनले नै अब जस्तो अक्सिजन सिम्पल दिएर जुन बिरामी बाँच्छन् त्यसमा अक्सिजन नपाएर कोही पनि मरेको छैन आजसम्मको कुरा म भन्न चाहन्छु हजुरहरूको मार्फत। तर के छ भने जब हामी भेन्टिलेटर स्टार्ट गर्छौँ 6-7वटा एकैचोटि, त्यो बेला हामीसँग अक्सिजन पुग्ने अवस्था हुँदैन।
त्यही भएर हामीले 2-3टा भेन्टिलेटर स्टार्ट गरिरहेको हुन्छौँ। त्यसमा अनि भेन्टिलेटरबाट विन भएका भेन्टिलेटरबाट फर्केर आएको पनि बिरामी हामीसँग छ, के अरे आशा भगत भने। त्यस्तै 1-2जना भेन्टिलेटरमा गएर एक्सपायर भएका पनि छन्। अब त्यो उपचारको क्रममा अब यस्तै हुन्छ। तर हामी कहाँ आउने बिरामीहरू म्याक्सिमम सिरियस हो। अब यो 50-60 लाख 70 लाख जनताको बिचको यो प्रादेशिक अस्पताल हो, यो सबैलाई फोकस गर्ने। अनि हामी कहाँ रेफरहरू जो अरू जिल्लाबाट अरू ठाउँबाट आउने बिरामीहरू लास्ट एकदम सिरियस भएरै आउनुहुन्छ। अनि हामी म्यानेज गर्छौँ त्यो हिसाबले। तर यो अझ फुल उसमा अक्सिजन अझ राम्रो सप्लाई भएको भए अझ मोर भेन्टिलेटर हामी चलाउन सक्थ्यौँ, अझ थप गर्न सक्थ्यौँ। तर अब अहिले जुन छ हामीसँग, जस्तो आज अहिले पनि भर्ना हामीसँग 65 देखि 70 जना छन्, सबै अक्सिजनमा छन्। अनि त्यही भएर उहाँहरूलाई नै मेन्टेन गर्नलाई अक्सिजनको मेन्टेनेन्स त्यसमै हामी हम्मे छौँ। 3-4 दिन त भइसक्यो, अब राति त हामी सुतेकै छैन। अब 24 आवर अक्सिजनको पछाडि ल 2टा। डाक्टर साहब, यहाँको हस्पिटलमा कस्ता खालका प्रकृतिका अथवा सङ्क्रमितका बिरामीहरू आइरहेको अवस्था छ? कुन कुन ठाउँबाट उहाँहरू आइरहनु भएको छ यति बेला? उहाँहरू हामी कहाँ बढी आउने अब यो छिमेकी जिल्ला छ, मोहतरी, जलेश्वर, मलङ्गवा, सिराहा, सर्लाहीबाट धेरै छन्। अनि त्यसपछि यहीँका लोकल पनि जनकपुर, धम्साकै। अनि त्यसपछि आउने सबै बिरामी सबै न्युमोनिया भएर आउने हो। अनि सबैलाई अक्सिजन चाहिने, एकैछिनमा त्यो सिभियर भएर पनि आउनुहुन्छ। अनि हामीले कतिजना त अब डिस्चार्जको क्रममा पनि छ, कतिलाई हामीले डिस्चार्ज गरि पनि सक्यौँ। तर केही मेडिसिनको पनि अभाव छ यहाँ पाउने, जस्तो पल्स अक्सिमिटर, अरू लजिस्टिकहरू, सर्जिकल सामानहरूको पनि अभाव भइरहेछ। यहाँ डाक्टर साहब, बाइडे बढिरहेछ। यहाँहरूको हस्पिटलमा जनशक्तिको कतिको प्रबन्ध मिलाउनु भएको छ? धेरैवटा अस्पतालहरूमा जनशक्तिको अभाव भइरहेको छ, डाक्टर नै भेटिँदैन भन्ने कुरा पनि छ कि प्राविधिकहरू भेटिँदैन, अथवा त्यो अवस्थामा पूर्वाधारको कमीले गर्दा बिरामीहरूको अकालमा ज्यान गएको छ भन्ने कुरा आइरहेको छ नि त? त्यो यस्तो छ, अब हजुर यो जनशक्तिको अभाव कोभिडकै लागि अब छुट्टै खास हस्पिटलै चलाउनु पर्ने हो। पहिला हाम्रो जेनरल हस्पिटलको जुन थियो त्यो त छँदैछ हामीसँग, त्यो सेवा मिनिमम रूपमा हामी चलाइरहेछौँ। जस्तो कि 1/4 स्टाफले जेनरल हस्पिटल, बाँकी सबै हामी कोभिडतिर रोटेट गरेका छौँ। अनि त्यसपछि कोभिडकै लागि पनि हामीले फ्लोरमा काम गर्ने, जस्तो कि मेडिकल अफिसर अनि नर्सिङ स्टाफहरू, एचए, अहेबहरूलाई नयाँ रिक्रुटको हाम्रो लगभग काम पुरा भइसकेको छ। अब बुधबारदेखि हामी बिहिबारदेखि हामी बोलाउँछौँ उहाँहरूलाई। अनि त्यसपछि हाम्रो यहाँ अझ पनि यो कोभिडको लागि पनि अर्को एउटा हस्पिटल उता मणिपालमा जनकपुरमै अहिले 100 बेडको, त्यसपछि 200 बेडको सञ्चालन हुने कुरा छ। त्यस्तै जानकी मेडिकल कलेजले पनि उता गर्नुभएछ। त्यस्तै ठाउँमा कोभिडको प्राइभेट हस्पिटलहरूमा पनि छन्, त्यो भइरहेछ। तर बिरामीको जुन इन्फेक्सन हुने, बिरामी भएर आउने, सिकिस्त भएर आउने, त्यो एकदमै त्यो रेट एकदम तीव्र रूपमा छ। त्यसपछि यो ट्रान्समिसन पनि खासै त्यति कम भएन। होल्ड चाहिँ भएछ यो निषेधाज्ञाले गर्दा। मलाई लाग्छ अझ पहिल्यै गर्नु पर्थ्यो कि निषेधाज्ञा 10-15 दिन पहिल्यै, अनि यसलाई अझ कन्टिन्यू नै राख्नुपर्छ। किनभने यो चेन अफ ट्रान्समिसन हामी ब्रेक गरेनौँ भने त कतिलाई उपचार गर्ने? अहिले लगभग घरमा धेरै उसमा सबै ठाउँमा अक्सिजनको डिमान्ड, घरमा पनि अब अक्सिजन लिएर बस्नुपर्ने अवस्था छ। त्यही भएर यो त्यो अवस्था त अब सक्दैन, सरकार पनि सक्दैन, हामी चिकित्सकहरू, स्वास्थ्यकर्मी पनि सक्दैनौँ। किनभने अब एउटा बिरामी, एउटा आइसियु चलाउनलाई 10 बेडकै भए पनि त्यसलाई 25जना 26जना स्वास्थ्यकर्मी चाहिन्छ। त्यस्तै एसडियुमा पनि त्यस्तै हो, त्यसलाई 12-14जना 10 बेडमै चाहिन्छ। त्यसरी जति 10 को रेसियो थपिन्छ त्यसरी त्यति स्वास्थ्यकर्मी त पाउन पनि गाह्रो छ, हुँदैन। त्यही भएर हामीले त्यो मेन चाहिँ प्रिभेन्टिभतिर जानुपर्छ। रोकथाम, जस्तो होल्डिङ सेन्टर, त्यो बोर्डरको मेजरमेन्ट, अब इन्डियाबाट अब आउँदाखेरि त्यो सबै गर्ने, त्यसपछि यो पिसिआर यिनीहरूको गरेर यो पब्लिक एवेरनेस बनाउने, जस्तो सामाजिक दूरी अनि यो सेनिटाइजर यिनीहरू गऱ्यो भने त जसरी गरेर पनि चेन ब्रेक गर्नु पर्यो। इन्फेक्सन भइसकेपछि हामीलाई मिनिमम यहाँ 10 दिन लागिरहेछ हामीलाई रिकभरी हुनलाई। हस् डाक्टर साहब, यहाँको जानकारीको लागि यहाँलाई धन्यवाद। हामीसँग जोडिनु भएको थियो यति बेला प्रदेश नम्बर 2 का प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादव, र उहाँले अस्पतालमा बिरामीहरूको चाप निकै बढिरहेको छ, जनशक्ति र साधन स्रोतको अभाव छ भनिराख्नु भएको छ। र त्यसै गरी हामीसँग यतिखेर जोडिँदै हुनुहुन्छ, हामीसँग यति बेला हामीसँग जोडिँदै हुन्छ सेती प्रादेशिक हस्पिटल धनगढीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे अहिले हामीसँग जोडिँदै हुनुहुन्छ। आज हामी विभिन्न प्रादेशिक अस्पतालका मेडिकल डाइरेक्टरहरूसँग कुराकानी गरिरहेका छौँ र ती अस्पतालहरूको अवस्थाको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ दर्शकवृन्द। र हामीसँग यतिखेर जोडिनु भएको छ धनगढी मेडिकल, यति बेला सेती
प्रादेशिक हस्पिटल धनगढीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर डाक्टर साहब। हजुर धन्यवाद। हजुर, अहिले विशेष गरेर यहाँहरू दिनरात काममा हुनुहुन्छ होइन, र सेती प्रादेशिक हस्पिटलको अवस्था के छ? बिरामीहरूको त्यहाँ चाप कतिको छ? कस्ता प्रकृतिका बिरामीहरू सङ्क्रमितहरू आइरहेका छन् यति बेला डाक्टर साहब? अब यो देशव्यापी रूपमा नै सबै ठाउँमा एक एक प्रकारको समस्या भोगिरहेका छन् जस्तो लाग्दछ हामीलाई होइन। पूर्व तयारीको अवस्थामा थिएनौँ, सामान्य बिरामीहरू हेर्ने गर्थ्यौँ। अब कोभिडका बिरामीहरू एक्कासी रूपमा आउँदाखेरि चाहिँ अलिकति म्यानेज गर्न गाह्रो परिरहेको अवस्था सिर्जना भएको छ। जस्तो बिरामीहरू कस्तो अवस्थामा तपाईँहरूकोमा आइपुगेका छन्? अहिले के आइरहेको छ भने धेरै ठाउँमा रिपोर्टिङ चाहिँ बिरामीहरू अस्पताल जाँदा जाँदै उनीहरूको मृत्यु भएको छ र हस्पिटलमा अक्सिजन नपाएर, बेड नपाएर अहिले बिरामीहरूको मृत्यु भइरहेको छ, ज्यान गइरहेको छ। अब यहाँले भन्नुभएको कुरा सही हो। अब अहिले जे जस्ता बिरामीहरू आउँछ तिनीहरू एकदम सिकिस्त कन्डिसनमा। यतिखेर हामीसँग छलफल क्रममा जोडिनु भएको थियो हामीसँग सेती प्रादेशिक हस्पिटल धनगढीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेसँग कुराकानी गरिरहेका छौँ। उहाँ फेरि जोडिनु भएको छ कि जस्तो यतिखेर प्रादेशिक अस्पतालहरूमा साधन स्रोतको अवस्था के छ, जनशक्तिको अवस्था के छ, र विशेष गरेर पछिल्ला दिनहरूमा हामीसँग सीमावर्ती नाकाहरूबाट भारतबाट पनि धेरै ठुलो सङ्ख्यामा हाम्रा नेपाली दाजुभाइहरू फर्किनु भएको छ। सङ्क्रमितहरूको सङ्ख्या समुदायमा फैलिसकेको छ र प्रादेशिक स्तरमा ती अस्पतालहरूले कसरी काम गरिरहेका छन्, व्यवस्थापन कसरी भइरहेको छ डाक्टर साहब यति बेला? हजुर, अब हामी कहाँ अहिले बिरामीहरू आउँदाखेरि चाहिँ धेरै सिरियस भएर आउने गरिरहेका छन्। त्यसले गर्दाखेरि यो अक्सिजन धेरै मात्रामा चाहिने बिरामीहरू आइरहेको हुनाले हामीलाई म्यानेज गर्नलाई हम्मे परिरहेको छ। एकातिर अक्सिजनको आपूर्ति मिलाउन सकिरहेको छैन होइन। अब अर्कोतिर बिरामीहरू धेरै भएको कारणले गर्दाखेरि इमर्जेन्सी फाँटहरू लगायत अन्य फाँटमा पनि विस्तार गरेर चाहिँ बिरामीहरू जताततै राख्नुपर्ने अवस्था छ। केही बिरामीहरूलाई बाहिर टेन्टमा पनि राखिएको छ। अब मुख्य तत्कालीन उपचार भनेको अक्सिजन नै भएको कारणले गर्दा जसरी हुन्छ उहाँलाई अक्सिजन दिनको लागि हामीले व्यवस्थापन गर्न कोसिस नै गरिरहेका छौँ। अलिकति नियन्त्रणभन्दा बाहिर छ, तर हामीले आफ्नो तर्फबाट कोसिस चाहिँ गरिरहेछौँ। नियन्त्रणभन्दा बाहिर भनेको चाहिँ जस्तो यहाँले भन्नुभयो नियन्त्रणभन्दा बाहिर भन्दै गर्दा जस्तो अहिले चाहिँ हामी सुन्नमा आइरहेका छौँ कि बिरामीहरूलाई चाहिँ अहिले अस्पतालले फिर्ता पठाइरहेको छ। हाम्रो हस्पिटलमा अक्सिजन छैन, बेड छैन, तपाईँहरू अन्त जान सक्नुहुन्छ, घर जान सक्नुहुन्छ भनेको अवस्था धेरै ठाउँमा आइरहेको छ। यस्तै हो? हजुर, अब यस्तो हो, यसमा चाहिँ सकेसम्म हामीले म्यानेज गर्न कोसिस गरिरहेको छौँ। हामीले बिरामीलाई अक्सिजनै छैन भनेर फर्काएको चाहिँ छैन, तर अक्सिजनको कम आपूर्ति हुँदाखेरि पनि त्यो सिलिन्डरलाई बरु एउटा सिलिन्डरलाई 3 भाग लगाएर हुन्छ कि 2 भाग लगाएर हुन्छ, त्यसलाई अलग्गै भरेर भए पनि केही समयको लागि भए पनि सङ्क्रमितहरूलाई दिने व्यवस्था मिलाएका छौँ। त्यसपछिको अर्को लट आएपछि त्यही अनुसारले चाहिँ गर्ने प्रयत्न गरेका छौँ। हामीसँग आफ्नै अक्सिजन प्लान्ट पनि छ, तर त्यो अक्सिजन प्लान्टले आइसियुका बिरामी र अलिक सिरियस बिरामीहरूलाई मात्रै पुग्छ। अन्य खालको मोटे टाइपको बिरामीहरूलाई चाहिँ अलिकति पुर्याउन गाह्रो हुन्छ त्यसबाट। त्यही भएर हामीले अक्सिजन बाहिरबाट ल्याउनै पर्छ। त्यो मागलाई धान्न अलिक गाह्रो परिरहेछ। बिरामी चाहिँ हामीले फर्काएको छैन अहिलेसम्म। जस्तो प्रादेशिक हस्पिटलमा जुन साधन स्रोतको अभाव छ भन्दै गर्दाखेरि यहाँले सङ्घीय राजधानी काठमाडौँमा अथवा स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित ठाउँमा यहाँले त्यो कुरा अनुरोध गर्नुभएको छ कि साधन स्रोतको लागि, बजेटको लागि। यदि त्यो अवस्था हो भने यहाँले स्रोत साधन त माग्नु पर्ला नि त। अब यो त अहिले यस्तो विषम परिस्थिति हो कि पैसा भएर साधन के अरे पैसा रकम भएर पनि धेरै कुराहरू गर्न नसकिने अवस्था छ। हामीले भनेको अनुसारले अहिले केही म्यान पावर त हामीले अस्थायी रूपमा भर्ना गरेका छौँ। जस्तो मुख्यतया मिडल लेभल म्यान पावर, प्यारामेडिकहरू, नर्सिङ स्टाफहरू यिनीहरू चाहिँ पाइरहेको अवस्था छ। तर त्योभन्दा विज्ञ डाक्टर साहबहरू, फिजिसियनहरू भनौँ, बेहोस गर्ने डाक्टर साहबहरू, भेन्टिलेटर चलाउन चाहिने, आइसियुमा उपचार गर्ने क्रिटिकल केयरका डाक्टर साहबहरू चाहिँ पाइरहेको छैन। र रह्यो साधनको कुरा, स्रोतको कुरा, त्यो चाहिँ अब ठुला सामानहरू किन्नको लागि चाहिँ अलिकति गाह्रो नै पर्छ। जस्तो अक्सिजन प्लान्टहरू यस्ता खालको चिजहरू किन्नलाई त अलिकति खरिद्ने अहिले नै गाह्रो पर्छ। तर सामान्यतया बजारमा उपलब्ध केही मात्रामा छन् र हामीलाई प्रदेश सरकारबाट सहयोग भइ नै रहेछ। जस्तो यहाँको हस्पिटलमा विशेष गरेर सेती प्रादेशिक हस्पिटलमा धनगढीमा जुन हस्पिटल छ कि त्यो प्रदेशका चाहिँ भनौँ विकट र दुर्गम गाउँ बस्तीहरूबाट पनि बिरामीहरू आइरहेको अवस्था छ, तर बिरामीहरू निकै सङ्क्रमित भएर र बिरामी अन्तिम अवस्थामा आउने गरेका छन् भन्दै हुनु चाहिँ यहाँले भन्दै गर्दाखेरि कि त्यस्ता प्रकृतिका बिरामीको उपचार गर्न हस्पिटलले सकेको छ कि छैन? जस्तो अहिले भनौँ न विकट चाहिँ ठाउँबाट, जिल्ला बस्तीहरूबाट चाहिँ बिरामीहरू आइरहेको अवस्था छ भने तपाईँले जुन रूपमा एउटा कोरोनाको चाहिँ नियन्त्रणको लागि रोकथामलाई व्यवस्थापन गर्नुपर्ने हो हस्पिटलले, त्यो गर्न नसकेको गुनासो धेरै आइरहेको छ यति बेला। हजुर, अब यसरी जहाँबाट रिफर भएर आउने केसहरू धेरै सिरियस अन्तिम अवस्थामा आउँछन्, उनीहरूलाई आइसियुको जरुरत पर्दछ, एचडीको जरुरत पर्दछ। हो त्यहाँनिर म्यानेज गर्न अलिकति गाह्रो परेको। मैले अघि पनि निवेदन गरेँ कि हामीलाई अक्सिजनको धेरै कमी भएको कारणले गाह्रो भन्ने कुरा गरेँ होइन। मुख्य त्यही नै हो कुरा भनेको।
धनगढीमा कुन ठाउँबाट कुन जिल्लाहरूबाट बिरामीहरू आइरहेको अवस्था छ यति बेला? हाम्रो यही अब कैलाली कञ्चनपुरकै एरियाबाट नै धेरै आइरहेछन्। त्यसबाहेक चाहिँ अलिकति सिरियस आउने भनेको पहाडी जिल्लाबाट नै, प्रत्येक जिल्लाबाट नै आइ नै रहेछ। अब त्यहाँ यस्तो खालको यो अक्सिजनको फेसिलिटी, अरू खालको आइसियूको फेसिलिटीहरू, भेन्टिलेटरको फेसिलिटीहरू पहाडी जिल्लाहरूमा कहीँ पनि छैन। सरकारी स्तरमा अलिकति ठुलो अस्पताल भनेको यही एउटा सेती हो, त्यस पछाडिको महाकाली छ। अब यहाँ अलिकति केही विशेषज्ञ डाक्टर साहब भएको कारणले गर्दाखेरि सबैको आशा भरोसा कि केन्द्र यही नै हुन्छ र सरकारी अस्पताल आउने बिरामी पहाडतिरबाट यही नै हुन् धेरै जसो। हो, निश्चित रूपमा दैलेख बाजुरा लगायतका ठाउँहरूबाट पनि जुन खाले बिरामीहरूको त्यहाँ अहिले चाप बढिरहेको छ भन्ने सुनिएको छ पहाडी जिल्लाहरूबाट, त्यस्ता बिरामीहरूलाई तपाईँहरूले पहिचान गर्न सक्नुभएको छैन भन्ने गुनासो निकै आइरहेको अवस्था छ। डाक्टर साहब, अन्तिममा के भन्न चाहनुहुन्छ? हजुर हजुर हो। अब यो हामी प्रिपेयर हुन नसकेको हो होइन। महामारी यस्तै किसिमले हुँदै गयो भने अझै पनि अलिकति गाह्रो चाहिँ पर्न सक्छ। तर आशा गरौँ अहिलेको यो 2-4 दिनको केही दिनको लकडाउनले गर्दाखेरि अलिकति बिरामीहरू अलिक कमी आउन लागेको हो कि भन्ने हामीले महसुस चाहिँ गरेका छौँ, अहिले नै महसुस गर्न लागेको छौँ। यदि यो सरकारले दिएका निर्देशनहरू कडाइ रूपमा पालना गर्ने हो भने, अलिकति यसलाई चेन ब्रेक गर्ने होइन, लकडाउन नै केही समय अलिकति लम्बिने हो भने सायद यसले केही यहाँ सकारात्मक प्रभाव पार्छ कि जस्तो हामीलाई महसुस भइरहेछ। हस् त, यहाँको समय र जानकारीको लागि धन्यवाद। अहिले हामीसँग जोडिनु भएको थियो सेती प्रादेशिक हस्पिटल धनगढीका मेडिकल यतिखेर सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे। निश्चित रूपमा धनगढीका क्षेत्रमा र आसपासका जिल्लाहरूबाट, पहाडी जिल्लाहरूबाट बिरामी आउने क्रम निकै छ, तर बिरामीलाई जुन रूपमा उपचार गर्नुपर्ने हो त्यो साधन स्रोतको अभावले गर्न सकिएको छैन, अप्ठ्यारो अवस्था छ भन्दै गर्नुभएको थियो यतिखेर डाक्टर हेमराज पाण्डेले। र आज हामी प्रादेशिक अस्पतालका अवस्थाका बारेमा चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर देशका विभिन्न प्रादेशिक हस्पिटलहरूमा पनि निकै ठुलो अप्ठ्यारो परिरहेको छ र हामीसँग यति बेला प्रादेशिक अस्पतालहरूको अवस्थाको बारेमा चर्चा गरिरहेछौँ र प्रादेशिक अस्पतालहरूमा यतिखेर पर्याप्त साधन स्रोतको अभावले गर्दा पनि बिरामीहरूलाई निकै अप्ठ्यारो परिरहेको छ र हस्पिटलले के कस्तो समस्या भोगिरहेको छ भनेर हामी हस्पिटलका प्रमुखहरूसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामीले इस्यु अफ द डेमा यतिखेर प्रादेशिक अस्पतालहरूको अवस्था र प्रादेशिक अस्पतालहरूले कोभिडको रोकथाम र नियन्त्रणको लागि के कस्तो उपचारहरू गरिरहेका छन् भनेर कुराकानी गरिरहेका छौँ। हामीले केही छिन अगाडि पनि प्रदेश नम्बर 2 का प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादव, त्यसगरी सेती प्रादेशिक हस्पिटल धनगढीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेसँग कुराकानी गऱ्यौँ र अहिले हामीसँग जोडिँदै हुनुहुन्छ कोशी अस्पतालका प्रवक्ता डाक्टर लक्ष्मीनारायण यादवसँग पनि कुराकानी हामी गर्दैछौँ। पोखरा एकाडेमी हेल्थ साइन्स पश्चिम क्षेत्रीय अस्पताल पोखराका क्षेत्रीय निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यसँग पनि कुराकानी गर्ने क्रममा छौँ र यतिखेर हामीसँग जोड्नुभएको छ कोशी अस्पतालका प्रवक्ता डाक्टर लक्ष्मीनारायण यादव। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। डाक्टर साहब, यतिखेर अस्पतालमा बिरामीहरूको चाप कस्तो छ? बिरामी कस्ता प्रकृतिका सङ्क्रमितहरू आइरहेका छन्, उनीहरूको लागि रोकथाम अथवा उपचारको लागि तपाईँले कस्तो प्रयास गरिरहनु भएको छ डाक्टर साहब यति बेला? अब हस्पिटलमा खास भन्ने हो भने सबै किसिमको बिरामी आउँदो रहेछ। त्यसमा अब धेरै सिरियस भएको बिरामी पनि आउँदो रहेछ, त्यसको लागि पनि हामी व्यवस्था गरेछौँ। अनि ज्वरो मात्रै लागेर, झाडा पखाला मात्रै लागेर पनि आएको हुन्छ, त्यसको लागि पनि हामी व्यवस्था गरेछौँ। हामीले अब छुट्टै आइसोलेसनको पनि व्यवस्था गरेछौँ। शङ्कास्पद बिरामी हामी त्यहाँ राख्छौँ, त्यसको पिसिआर गर्छौँ। पिसिआर पोजिटिभ देखियो भने हामीले कोशी कोभिड हस्पिटलमा अहिले 96 बेड सञ्चालन गरिरहेछौँ, त्यसमा राख्ने गरेछौँ। त्यसमा पनि बेडहरूको समस्याहरू आइरहेछ, अक्सिजनको समस्याहरू सुरु भइसकेको छ। जस्तो पछिल्लो दिनहरूमा अस्पताल पुगेका बिरामीहरूको पनि मृत्यु भइरहेको छ, बिरामीहरूले बेड नपाएर, अक्सिजन नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ। यहाँको अस्पतालमा के छ कि हाम्रा जिल्ला संवाददाता साथीहरूले रिपोर्टिङ पनि गर्नुभएको छ कि यतिखेर अस्पतालमा पर्याप्त पूर्वाधार जनशक्तिको अभाव, बेड अक्सिजनको अभावले गर्दा बिरामीहरूको ज्यान गइरहेको छ। डाक्टर साहब, के छ पछिल्लो अवस्था? अब हामीले सक्दो जति बिरामी आउँछ, जति राख्न सकिरहेछौँ त्यतिसम्म हामी राखिरहेछौँ। अघि मैले भने 96 बेड हामीले सञ्चालनमा राखेछौँ कोशी कोभिडमा। त्यसमा हामी 96 नै प्याक हुँदो रहेछ। त्यसमा अब 21वटा हामीले आइसियु बेड सञ्चालन गरेछौँ, त्यो पनि पुरै प्याक हुँदो रहेछ। अनि यता हामीले पिसिआरको आफ्नै हाम्रो ल्याब छ। पिसिआरमा हाम्रो
डेली अहिले बढ्न थालेको छ। पहिला अब कम थियो, 120 100 जति हुन्थ्यो भने अहिले अब 250 200 जति सङ्ख्यामा भइरहेछ। अनि बिरामीको चाप जुन हिसाबले बढिरहेछ त्यो हिसाबले अब भनौँ कि थाम्न गाह्रो छ। अझै बेडहरूको आवश्यकता पर्छ, अझै अक्सिजनको व्यवस्था के अरे आवश्यकता पर्छ, मेन पावरहरूको पनि त्यस्तै आवश्यकता पर्छ। यहाँ अब बिरामीहरूको कुरा गर्दाखेरि मेन हस्पिटलहरू छ तिनीहरू सबैले कोसीको के अरे यो कोभिडको पेसेन्टहरू राख्न थालेको छ। त्यसले गर्दाखेरि अलि केही त राहत त छ, त्यही पनि सबै ठाउँमा अहिले प्याक भइसकेको छ, बेडहरू पाइरहेको छैन। अनि बिरामीहरूले के अरे बेड नपाएपछि घरमै बस्नुपर्ने बाध्य भइसकेको छ, घरमै सिलिन्डर लिएर। हो, निश्चित रूपमा यहाँले भन्नुभएको जस्तो घरमा बिरामीहरू बस्न सक्ने अवस्था पनि छैन, तर घरमा अक्सिजनको प्रबन्ध गर्न गाह्रो छ। हस्पिटल जाँदाखेरि हस्पिटलमा बेड पाइँदैन, अक्सिजन पाइँदैन भनिरहँदाखेरि यहाँले जुन खालको अस्पतालमा तपाईँहरूकोमा कुन कुन ठाउँबाट बिरामीहरू आइरहेको छन् कि अहिले तराईका विभिन्न क्षेत्रहरूमा भारतसँग सीमा जोडिएका नाकाहरूबाट पनि मानिसहरू ओहोरदोहोर चलिरहेको छ र बढी सङ्क्रमितहरूको सङ्ख्या बढिरहँदाको रहिरहेको अवस्थामा तपाईँहरूले व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ यतिखेर? सङ्ख्या जारी गरिसकेको छ, त्यसले गर्दाखेरि धेरै सजिलो छ। ओहोरदोहोरहरू कम भइसकेको छ। ओहोरदोहोर कम भएकोले गर्दाखेरि अब जुन पहिला जुन सर्नेसम्म के अरे रोग सर्ने जुन सम्भावना थियो त्यो कम भइसकेको छ। त्यसले गर्दा पनि अब अहिले जुन स्थितिमा भन्दाखेरि जुन स्थितिमा छ त्यो भन्दाखेरि बढी नै रहेको छ। बिरामीको जुन चाप छ, जुन सङ्ख्या छ त्यो बढी नै रहेको छ। त्यसमा अब सबै किसिमको हुँदो रहेछ। जस्तै अब माइल्ड खालको हुँदो रहेछ, मोडरेट खालको हुँदो रहेछ, सिभियर खालको हुँदो रहेछ। तर यो रोग कस्तो देखियो भनेपछि अब भ्याक्सिन लगाएकोलाई पनि पोजिटिभ हुन थालेको छ। अब पोजिटिभ भएपछि अब कसैकोमा अब छिटो असर देखिँदो रहेछ। जुन लङ्सहरू जुन निमोनियाहरू, लङ्समा निमोनिया देखिने त छिटो देखिँदो रहेछ। कसैको अब 8 दिन 10 दिन पछि पनि देखिँदो रहेछ। यो सबले गर्दाखेरि रोगको भनौँ न जुन प्रक्रिया छ, जुन हिसाबले बढिरहेछ त्यो राम्ररी नबुझेर पनि, राम्ररी अध्ययन नभएर पनि जुन विकराल रूपहरू अहिले लिइरहेछ, छिमेकी देशहरूमा पनि त्यस्तै भइरहेछ, नेपालमा पनि त्यही हिसाबले नै बढिरहेको छ। हस्, यहाँको जानकारीको लागि धन्यवाद। निश्चित रूपमा जस्तो भर्खरै पनि डाक्टर लक्ष्मीनारायण यादवले भन्नुभएको जस्तो हो, हामीलाई जानकारी नभएर पनि अहिले हामीले सङ्क्रमित हुँदै धेरै कुराको जानकारी नहुँदा ज्यान गुमाउनु परेको अवस्था छ। यतिखेर घर परिवारमा धेरैको यही समस्या देखिएको छ। निमोनिया भयो, रुगाखोकी लाग्यो अथवा छाती दुख्यो, केही कारणले हामी हस्पिटल जान ढिला गर्छौँ अथवा उपचार गर्दैनौँ र पछि ज्यान जान्छ भन्ने कुरा उहाँले राख्नुभएको छ। यसको लागि पनि उहाँलाई जानकारीको लागि धन्यवाद। हामीसँग यतिखेर फेरि जोडिँदै हुनुहुन्छ पोखरा एकाडेमी हेल्थ साइन्स पश्चिम क्षेत्रीय अस्पताल पोखराका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्य हामीसँग जोडिने क्रममा हुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। जस्तो यति बेला बिरामीहरू सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ र सङ्क्रमितहरूले ज्यान गुमाइरहेको अवस्था पनि छ। हामी सबै अस्पतालहरूमा यो देखिरहेका छौँ, प्रादेशिक अस्पतालमा, जिल्ला अस्पतालमा, काठमाडौँको अस्पतालहरूमा। किन यसो भइरहेको छ? के कारण? हामी कहाँनिर हामीले काम गर्न सकेनौँ कि डाक्टर साहब, के भइरहेको छ? हामीसँग जोडिनु भएको छ यतिखेर पोखरा एकाडेमी हेल्थ साइन्स पश्चिम क्षेत्रीय अस्पताल पोखराका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्य। डाक्टर साहब, सुन्दै हुनुहुन्छ हामीलाई? सुन्दै हुनुहुन्छ? जस्तो यहाँको आवाज अझ प्रष्ट आइरहेको छैन। हजुर, यहाँको आवाज म्युट भयो जस्तो लाग्यो मलाई। हेर्नुहोस् एकपटक। हामी तपाईँहरूसँग प्रश्न सोधिरहेका छौँ कि तपाईँहरू पनि दिनरात काम गरिरहनु भएको छ, तर प्रादेशिक अस्पतालहरूमा उपचारको अवस्था के छ? बिरामीहरूको सङ्ख्या बढिरहेको छ, बेडको अभाव छ, अक्सिजनको अभाव छ भन्दै गर्दा बिरामीहरू अस्पताल पुग्दै नपुग्दै ज्यान गुमाउनु परेको अवस्था छ। धेरै अस्पतालहरूमा यही अवस्था छ नि किन आखिर यो अवस्था आज हामी भोगिरहेका छौँ? सर्वसाधारण नागरिकहरूले यो अवस्था किन भोगिरहेका छन् भन्ने प्रश्न हामी तपाईँहरूसँग राखिरहेका छौँ। डाक्टर साहब, हामीलाई सुन्दै हुनुहुन्छ?
हामीसँग यतिखेर जोडिनु भएको छ पोखरा एकाडेमी हेल्थ साइन्स पश्चिम क्षेत्रीय अस्पताल पोखराका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्य। डाक्टर साहब, र आज हामी देशभरकै प्रादेशिक अस्पतालहरूको अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ र प्रादेशिक अस्पतालहरूले कोभिड नियन्त्रण र रोकथामका लागि के कस्तो पहलहरू गरिरहेका छन् भनेर हामीले उहाँहरूलाई प्रश्न सोधिरहेका छौँ। नागरिकहरूले विभिन्न समस्याहरू भोगिरहेका छन् र हाम्रा टिभी जर्नलिस्ट साथीहरूले पनि यतिखेर पोखराका विभिन्न अस्पतालहरू अथवा क्षेत्रीय अस्पतालहरू र विभिन्न ठाउँका अस्पतालहरूको अवस्थाको बारेमा रिपोर्टिङ गरिराख्नु भएको छ। यसै क्रममा पछिल्लो पटक हामीसँग जोडिने क्रममा हुनुहुन्छ डाक्टर अर्जुन आचार्य। हजुर, हामीलाई सुन्दै हुनुहुन्छ? डाक्टर साहब, हजुर हामीलाई सुन्दै हुनुहुन्छ यहाँले? हजुर, हामी यहाँहरूसँग आज प्रश्न गरिरहेका छौँ कि प्रादेशिक अस्पतालहरूमा कोभिड नियन्त्रण र रोकथामको लागि यहाँहरूले के कस्तो पहल गर्नुभएको छ, के कस्तो प्रयासहरू भइरहेको छ, साधन स्रोतको अभाव छ भने के कस्तो साधन स्रोतको अभाव भइरहेको छ र सङ्घीय राजधानी काठमाडौँबाट अथवा स्वास्थ्य मन्त्रालयबाट सम्बन्धित निकायहरूबाट के कस्तो पहलहरू भइरहेको छ अथवा स्वास्थ्य मन्त्रालयसँग पहल भएको छ कि छैन, प्रादेशिक चाहिँ एउटा कार्यालयहरूबाट मुख्यमन्त्रीको कार्यालयहरूबाट तपाईँहरूसँग कति पहल भइरहेको छ कि अहिले देशभरका प्रादेशिक अस्पतालहरूमा बिरामीहरूले निकै शास्ति पीडा भोग्नु परेको छ कि बिरामीहरू अस्पताल जाँदा जाँदै बिरामीहरूले ज्यान गुमाउनु परेको छ। यो अवस्था आज काठमाडौँ उपत्यकामा मात्र नभएर देशका सम्पूर्ण अस्पतालहरूमा, जिल्ला अस्पताल होस्, क्षेत्रीय अस्पताल, स्थानीय अस्पतालहरूले समस्या भोगिरहेको यो गुनासो आइसकेपछि हामीले कार्यक्रममा सबै प्रादेशिक अस्पतालहरूका हस्पिटल प्रमुखहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामीसँग यतिखेर जोडिनु भएको छ। अन्तिममा आएर हामीसँग जोडिँदै हुनुहुन्छ हामीसँग यतिखेर पोखरा हेल्थ एकाडेमी साइन्सका क्षेत्रीय चाहिँ निर्देशक हुनुहुन्छ हामीसँग सहप्राध्यापक डाक्टर अर्जुन आचार्य। डाक्टर साहब, हजुर नमस्ते। नमस्कार। हजुर, यतिखेर यहाँहरूले अस्पतालमा कसरी कोभिड नियन्त्रण रोकथामको व्यवस्थापन गर्दै हुनुहुन्छ, सङ्क्रमितको अवस्था के छ डाक्टर साहब यति बेला? हजुर, यो हाम्रो गण्डकी प्रदेशको ठुलो हस्पिटल पोखरामा रहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल हो। यसले यहाँ चाहिँ बिरामीहरू कोभिडका बिरामीहरू चाहिँ अलि सिरियस स्थितिमा आइराख्नु भएको छ र हामीले 95 बेड कोभिडको लागि डेडिकेटेड हामीले सञ्चालन गरेका छौँ। 15 बेडको आइसियु र 25 बेडको एचडियु सहित अन्य बेडहरू चाहिँ अक्सिजन सहितका बेडहरू हामीले 95 बेड सञ्चालन गरिरहेको स्थिति छ। यसमा सधैँ हाम्रो 80-82 बिरामीहरू हुनुहुन्छ र यो हस्पिटलमा हामीले सँगसँगै अब सुत्केरीको सिजेरियन सेक्सन गर्ने अपरेसनहरू होइन, इमर्जेन्सी परेका पोजिटिभ बिरामीहरू कोभिड-19 पोजिटिभ हुनुभएको बिरामीहरूको पनि अपरेसन गरिरहेका छौँ। हामीले दिनदिनै जस्तो गर्नु परिरहेको छ, किन भन्दा यो हस्पिटल चाहिँ यो यहाँ 11 जिल्लाकै रिफरल सेन्टर हो र विभिन्न जिल्लाबाट आउनुहुन्छ। डाक्टर साहब, यतिखेर पहाडी जिल्लाहरूबाट पनि निकै सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ भन्ने रिपोर्टिङहरू आइरहँदाखेरि पहाडी जिल्लाहरूबाट गएका बिरामीहरूको उपचार कसरी भइरहेको छ कि बिरामीहरूको सङ्ख्या बढ्दै गर्दा हामी कहाँ बेड छैन, अक्सिजनको अभाव छ भनेर बिरामी भनौँ न फिर्ता पठाउने अथवा उपचार नगर्ने प्रवृत्ति बढिरहेको छ भन्ने गुनासो अधिकांश हस्पिटलको छ डाक्टर साहब? हजुर, एकदम हाम्रो यो पश्चिमा क्षेत्रीय अस्पतालमा हामीले चाहिँ बिरामीलाई सकभर हामीले बाहिरबाट आएका बिरामीहरू यहाँ बेड छैन भनेकै छैनौँ, हामीले राखिरहेका छौँ। बरु हामीले कसरी म्यानेज गरेका छौँ त इमर्जेन्सीमा हाम्रो 25 बेड छ, इमर्जेन्सीमा आउनुहुन्छ र इमर्जेन्सी होल्ड गरेर हामीले, किन अक्सिजन यो अहिलेको यो तपाईँ सबैलाई जानकारी भएको चिज हो कि अक्सिजन चाहिँ बिरामीले नभइकन हुँदैन। अक्सिजन भएन भने एम्बुलेन्समै बित्न सक्ने होइन, मृत्युवरण गर्न सक्ने स्थिति आउने भएको त्यसलाई मध्यनजर गरेर हामीले कुनै पनि आउनु भएको एम्बुलेन्सबाट आउनुहुन्छ भने सिधै वार्डतिर जानुभन्दा पहिला चाहिँ इमर्जेन्सीमा जानुहोस् भनेका छौँ। इमर्जेन्सीमा त्यसको व्यवस्थापन गरेका छौँ, अक्सिजन र अरू साधारण टेस्टहरूको व्यवस्थापन गरेका छौँ र त्यसपछि अनि हामीले चाहिँ पालो मिलाएर चाहिँ भित्र कोभिड वार्ड हामी दुईतिर सञ्चालन गरेका छौँ। कोभिड वार्डमा बेड रहेछ भने त्यहाँ राख्ने र आइसियु चाहिने खालको रहेछ भने आइसियुमा लाने हामीले चाहिँ व्यवस्थापन मिलाएका छौँ। यसलाई जस्तो आइसियुको अभावमा, बेडको अभावमा बिरामीहरूले एउटा मृत्युवरण गर्नु परेको कुराहरू धेरै हस्पिटलमा आइरहेको छ।
कि विपन्न नागरिकहरू हस्पिटल जान नसकेको अवस्था छ, सर्वसाधारण नागरिकहरू आज हस्पिटल जान नसक्ने अवस्था किन भइरहेको छ? कि हाम्रा मेडिकल चाहिँ हाम्रा उपकरणहरू अथवा जनशक्तिहरू साधन स्रोत नभएर हो अथवा पूर्वाधार नभएर हो? के कारण आज मेडिकल सिस्टममाथि यति ठुलो प्रश्न उभिएको छ डाक्टर साहब? होइन, अब यो समस्या बिरामीहरू धेरै भएर नै हो। एकाएक धेरै एकै पटकमा धेरै बिरामीहरू भएको कारणले गर्दाखेरि बेड पाउनलाई गाह्रो परेको, उहाँलाई आइसियु चाहिने, अक्सिजन भएको बेड चाहिने स्थिति भएको कारणले गर्दाखेरि यो भएको मेडिकल सिस्टमै फेल खाएको भन्ने त्यस्तो मलाई लाग्दैन। किन भन्दा हामीसँग अरू बेड अक्सिजन नचाहिने बेडहरू पनि खाली छन्, जति पनि खाली छ होइन। तर के अरे त्यसमा हामीले पहिल्यैदेखिको चाहिँ यस्तो हुन्छ भन्ने परिकल्पना गरेर अक्सिजन सेन्टर सप्लाई छ, अक्सिजन। तर आज गाउँ गाउँमा बिरामीहरू सङ्क्रमित हुने सङ्ख्या बढ्दै गर्दा पहाडबाट अथवा गाउँबाट धेरै बिरामीहरू आइरहेको अवस्था छ नि, होइन? हजुर, आइराख्नु भएको छ। अहिले पनि मलाई मनाङ मुस्ताङबाट म्याग्दीबाट फोन गरिरहन्छु, के छ स्थिति यस्तो त भन्दाखेरि यो समस्या छ भन्दा हामीले 24 घन्टा फोनको टेलिफोन नम्बर पनि डिस्ट्रिब्युट गरेका छौँ। सुत्केरी महिला, गर्भवती महिलाहरूले केही समस्या आयो यो नम्बरमा, यो बार यो नम्बरमा फोन गर्नुहोस् डाक्टर साहबलाई भनेर हामीले दिएका छौँ। उहाँको सल्लाह अनुसार आउनुहोस् हस्पिटल भनेर हामीले बोलाएका हुन्छौँ। त्यस लक्षण हेरेर सम्बन्धित व्यक्तिले चाहिँ अलिकति असहज छ बिरामीलाई जस्तो मान्नुभयो भने उहाँहरूले आउनुहोस्, हाम्रो प्रतिष्ठानमा आउनुहोस्, यहाँ उपचार गर्न आउनुहोस्, हामीले बोलाइरहेको स्थिति छ। र हामीले बाहिरबाट आएका बिरामीहरूलाई चाहिँ फर्काउने चाहिँ नफर्काउने नै भन्ने निर्देशन छ। र त्यो अनुसार चाहिँ हामीले इमर्जेन्सी राखेर भने एक दिन इमर्जेन्सी राखेर अक्सिजन दिएर भने पनि उहाँहरूलाई सेवा दिएर पठाएको स्थिति छ। हस् त, यहाँको समय र जानकारी लागि धन्यवाद। निश्चित रूपमा यतिखेर स्वास्थ्य कर्मीहरूको निकै ठुलो भूमिका र जिम्मेवारी रहेको छ र आज हामी देशभरका स्वास्थ्य कर्मीहरू, चिकित्सकहरूले अहिले के कसरी काम गरिराख्नु भएको छ, प्रादेशिक अस्पतालमा उपचार र कोभिडको नियन्त्रण र यतिखेर रोकथाममा कसरी कामहरू भइरहेको छ भनेर प्रादेशिक अस्पतालहरूका प्रमुखहरूसँगै कुराकानी गऱ्यौँ। हामीसँग भर्खरै पनि जोडिनु भएको थियो पोखरा एकाडेमी हेल्थ साइन्स पश्चिम क्षेत्रीय अस्पताल चाहिँ पोखराका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्य। उहाँको समय र जानकारीको लागि धन्यवाद। आज हामी सबै प्रादेशिक अस्पतालहरूका अधिकांश प्रादेशिक अस्पतालहरूका सुपरिन्टेन्डेन्ट, मेडिकल डाइरेक्टर, त्यसै प्रमुखहरूसँग कुराकानी गऱ्यौँ र प्रादेशिक अस्पतालहरूले पनि उपचार गरिरहेको अवस्था उहाँले बताइरहनु भएको छ कि यतिखेर स्रोत साधनको अभाव भएको कारणले गर्दा प्रादेशिक सरकारले विशेष ध्यान दिन चाहिँ आवश्यक छ, पूर्वाधारको कमी कमजोरी छ भन्ने कुरा आइरहेको छ। र आज सहभागी हुनुभएका सबै डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद। आजलाई इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।